हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुलाई थर्ड पार्टमा नेशनल बिल्डिङ लॉ, हायरार्की अफ बिल्डिङ कोड एन्ड इट्स एप्लिकेसन प्रोसिड्युर फर इम्प्लिमेन्टेसन अफ बिल्डिङ कोड इन नेपाल, यसको बारेमा चाहिँ 25 वटा क्वेशन लिएर उपस्थित भएको छु, जुन कि चाहिँ धेरै पटक सोधेको पनि छ र आउन पनि सक्छ, किनकि यो चाहिँ कोडहरुबाट आजकल 5-7 वटा क्वेशन हालिरहेको हुन्छ। त्यही भएर यो कोडको क्वेशन राख्न गइरहेको छु। यो 10-10 मिनेटको भिडियो सबै चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, त्यो सर्ट भिडियोको लिस्टमा पनि हुन्छ, तपाईहरु प्लेलिस्टमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। आजको क्वेशन 27 देखि स्टार्ट हुन गइरहेछ। 27 मा के छ हेरौं। A set of technical specification and standard adopted by engineering committee for designing and constructing building is called A मा छ structural code, B मा छ building code, C मा छ building bylaws, D मा छ none of the above। तो 27 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, building code। A set of technical specification and standard adopted by engineering community for designing and constructing building is called building code भन्ने गर्छ त्यसलाई। अब क्वेशन नम्बर 28 मा छ नेपाल नेशनल बिल्डिङ कोड वाज फर्स्ट legally enforced in A मा छ 1994 AD, B मा छ 2000 AD, C मा छ 2005 AD, D मा छ 2015 AD। फर्स्ट legally enforced नेपाल नेशनल बिल्डिङ कोड कहिले चाहिँ भएको थियो त 2005 मा चाहिँ भएको थियो। 28 को चाहिँ सही उत्तर C हो। अब 29 मा के छ, which of the following has been kept at the top of hierarchy of code of Nepal? A मा छ code for professionally engineered structure, B मा छ mandatory rule of thumb, C मा छ code of the state of the art building, D मा छ guideline for rural building। तो 29 को चाहिँ सही उत्तर हुन्छ तपाईको C, code of the state of the art of building। अब क्वेशन नम्बर 30 मा छ international state of art is mainly followed for A मा छ sophisticated building, B मा छ building with specified plinth area, C मा छ building of plinth area less than 1000 square feet less than 3 story, D मा छ building with span more than 4.5 meter and building with irregular shape। तो 30 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, sophisticated buildings। अब क्वेशन नम्बर 31 मा छ which of the following code is not applicable for mandatory rule of thumb? कुन चाहिँ कोड नोट एप्लिकेबल छ थम्ब रुल को लागि? A मा छ NBC 206, B मा छ NBC 201, C मा छ NBC 202, D मा छ NBC 205। तो 31 को चाहिँ सही उत्तर हुन्छ, यो चाहिँ NBC 206 हो। यो चाहिँ थम्ब रुल नोट एप्लिकेबल फर मैंडेटरी रूल ऑफ थंब चाहिँ NBC 206 हो। अब क्वेश्चन नंबर 32 मा छ व्हिच अफ द फॉलोइंग बिल्डिंग कोड इज स्पेसिफिकली एप्लीकेबल फॉर प्रोफेशनली इंजीनियर्ड बिल्डिंग इन नेपाल? व्हिच अफ द फॉलोइंग बिल्डिंग कोड इज स्पेसिफिकली एप्लीकेबल फॉर प्रोफेशनली इंजीनियर्ड बिल्डिंग इन नेपाल? तो ए मा छ NBC 000, B मा छ NBC 101, C मा छ NBC 201, D मा छ all of the above। तो 32 को चाहिँ सही उत्तर हुन्छ NBC 101। अब 33 में के छ मैंडेटरी रूल ऑफ थंब में बी एप्लाइड फॉर कंस्ट्रक्टिंग मटेरियल ऑफ ए में छ प्लिंथ एरिया लेस देन 1000 स्क्वायर फीट लेस देन 3 स्टोरी, बी में छ प्लिंथ एरिया ग्रेटर देन 1000 स्क्वायर फीट लेस देन 3 स्टोरी, सी में छ प्लिंथ एरिया ग्रेटर देन 1000 स्क्वायर फीट ग्रेटर देन 3 स्टोरी, डी में छ प्लिंथ एरिया लेस देन 1000 स्क्वायर फीट ग्रेटर देन 3 स्टोरी। त्यसको चाहिँ सही उत्तर हुन्छ प्लिंथ एरिया लेस देन 1000 स्क्वायर फीट लेस देन 3 स्टोरी, जुनमा चाहिँ थंब रूल चाहिँ मैंडेटरी एप्लाइड गर्न सकिन्छ कंस्ट्रक्शन अफ बिल्डिंग में। अब क्वेश्चन नंबर 34 में के छ व्हिच अफ द फॉलोइंग इंस्टीट्यूशन इज रिस्पांसिबल फॉर द क्लासिफिकेशन ऑफ स्टैंडर्ड एंड constituent of code and guideline on various public work including earthquake matters?
ए मा छ नेशनल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी, बी मा छ नेशनल बिल्डिङ काउन्सिल, सी मा छ प्रोफेसनल सोसाइटिज एज एनईए एस्क्याप अनि डी मा छ डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजी। त 34 को चाहिँ सही उत्तर कुन हुन्छ? 34 को सही उत्तर ए हुन्छ नेशनल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी। अब क्वेश्चन नंबर 35 मा के छ? व्हिच अफ द फलोइङ बॉडीज इज रिस्पोन्सिबल फॉर द फर्मुलेसन एन्ड एडोप्सन बाय लॉज? ए मा छ नेशनल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजी, बी मा छ नेशनल बिल्डिङ काउन्सिल अनि सी मा छ प्रोफेसनल सोसाइटिज एज एनईए एस्क्याप अनि डी मा छ लोकल बॉडीज। अनि 35 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी लोकल बॉडीज। 35 को सही उत्तर डी हुन्छ लोकल बॉडीज में चाहिँ व्हिच अफ द फलोइङ बॉडीज इज रिस्पोन्सिबल फॉर द फर्मुलेसन एन्ड एडोप्सन बाय लॉ मा चाहिँ लोकल बॉडीज हुन्छ। 36 मा छ वन अफ द इम्प्लिमेन्टेसन स्ट्र्याटेजिज अफ बिल्डिङ कोड इज? ए मा छ मोर कंट्रोल लेस कम्प्लायन्स, बी मा छ मोर कम्प्लायन्स मोर कंट्रोल, सी मा छ लेस कम्प्लायन्स लेस कंट्रोल, डी मा छ मोर कम्प्लायन्स लेस कंट्रोल। तो 36 को चाहिँ सही उत्तर हुन्छ मोर कम्प्लायन्स लेस कंट्रोल। अब यसको चाहिँ पीडीएफ हेर्न चाहदै हुनुहुन्छ भने हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ हुन्छ, त्यही भएर त्यहाँबाट गुगल ड्राइभको लिंक ओपन गर्नु होला र डाउनलोड गर्नु होला। 37 मा के छ? 37 मा हु इज द कंट्रोलर अफ इम्प्लिमेन्टेसन अफ बिल्डिङ कोड? ए मा छ डिजाइनर, बी मा छ ओनर, सी मा छ गभर्नमेन्ट म्युनिसिपालिटीज, डी मा छ कन्ट्र्याक्टर। त सी हुन्छ गभर्नमेन्ट म्युनिसिपालिटीज। अब 38 मा के छ? नोर्म्स सेट forth by the government authorities regarding construction of building is called? A मा छ building bylaws, B मा छ building code, C मा छ structural code of patient अनि D मा structural code of practice अनि D मा छ engineering norms set forth by the government authorities regarding construction of building is called? 38 को चाहिँ सही उत्तर ए हुन्छ building bylaws। अब 39 मा के छ? ऑब्जेक्टिव अफ बिल्डिङ बाय लॉज इज? ए मा छ टू अलाउ डिसिप्लिन्ड एन्ड सिस्टमेटिक ग्रोथ अफ बिल्डिङ एन्ड टाउन्स एन्ड प्रिभेन्ट हेफाजार्ड डेभलपमेन्ट अनि बी मा छ टू प्रोटेक्ट सेफ्टी अफ पब्लिक अगेन्स्ट फायर नोइज हेल्थ hazard and structural failure अनि सी मा छ to provide proper utilization of space, hence maximum efficiency in planning can be derived from these laws अनि डी मा छ all of the above। यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेश्चन नंबर 40 मा के छ? ए अनि ऑप्शन ए मा छ बिल्डिङ कोड, बी मा छ बिल्डिङ बाय लॉज, सी मा छ आईएस कोड, डी मा छ प्रोसिड्यूर इज अ सेट अफ रूल दैट स्पेसिफाई द स्टैंडर्ड फॉर कंस्ट्रक्टेड ऑब्जेक्ट सच एज बिल्डिङ एंड नॉन बिल्डिङ स्ट्रक्चर। तो 40 को चाहिँ सही उत्तर हुन्छ बिल्डिङ कोड। अ बिल्डिङ कोड इज अ सेट अफ रूल दैट स्पेसिफाई द स्टैंडर्ड फॉर कंस्ट्रक्टेड ऑब्जेक्ट सच एज बिल्डिङ एंड नॉन बिल्डिङ स्ट्रक्चर। अब क्वेश्चन नंबर 41 में के छ? व्हिच इज नॉट इंक्लूडेड इन बिल्डिंग कोड? ए में छ मैकेनिकल इंटीग्रिटी, बी में छ सेफ्टी, सी में छ प्रोवाइडिंग एम्प्लॉयमेंट, डी में छ स्ट्रक्चरल इंटीग्रिटी। तो 41 को चाहिँ सही उत्तर हुन्छ प्रोवाइडिंग एम्प्लॉयमेंट जुन कि बिल्डिंग कोड में इंक्लूड हुँदैन। अब 42 में के छ? व्हिच इज नॉट एन ऑब्जेक्टिव अफ बिल्डिंग बाय लॉ? फर्स्ट पार्ट में हामी डिस्कस गरियो ऑब्जेक्टिव अफ बिल्डिङ लॉ कुन चाहिँ बिल्डिङ बाय लॉ मा इन्क्लुड छैन। ए मा के छ? allow disciplined and systematic growth of building and town and prevent haphazard development यो थियो। अब बी मा के छ? protect safety of public against fire noise health hazard and structural failure यो पनि थियो। अनि सी मा के छ? they provide health safety and comfort to the people who live in building सी अब यो पनि थियो। अनि अर्को के छ? renovation of wall building without any charge by government। तो 42 को चाहिँ सही उत्तर डी नै हुन्छ। यो थिएन हामीहरुको ऑब्जेक्टिभ बाइ लॉ मा फर्स्ट पार्ट हेर्नु होला, त्यसको ऑब्जेक्टिभ पनि भनेको छु, एस्पेक्ट र प्यारामिटर पनि त्यसमा भनेकै छु। अब क्वेशन नम्बर 43 मा के छ?
combining two or more plot as a single plot is called combining two or more plot as a single plot is known as A मा छ amalgamation अनि B मा छ frontage, C मा छ bifurcation, D मा छ building setback। तो 43 को चाहिँ सही उत्तर हुन्छ A amalgamation, यो चाहिँ सही उत्तर हो। के भनेको छ combining two or more plot as a single plot is known as amalgamation, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 44 मा के छ which is not a building by laws characteristic। A मा छ the rules must be specific, clear and the language of rules should be grammatically correct। अनि B मा छ terms used should be defined clearly so that there must be one and only one meaning of the term। अनि C मा छ due to the some special condition and requirement some bylaws differ from the bylaws of other place। D मा छ no modification is allowed if required। तो 44 को चाहिँ सही उत्तर हुन्छ तपाईको D no modification is allowed if required, which is not a building by laws characteristic, no modification is allowed if required, यो चाहिँ सही उत्तर हो किनकि नोट भनेको छ। अब क्वेश्चन नम्बर 45 मा के छ which of the following is not a zone। A मा छ residential, B मा छ commercial, C मा छ industrial, D मा छ electrical। तो 45 को चाहिँ सही उत्तर हुन्छ electrical, बाकी यो तीनवटै जोन नै हो। अब क्वेश्चन नंबर 46 मा के छ which is not a type of building। A मा छ educational building, B मा छ mercantile building, C मा छ institutional building, D मा छ domestic building। तो 46 को चाहिँ सही उत्तर हुन्छ D domestic building। अब क्वेश्चन नंबर 47 लास्ट क्वेश्चन मा के रहेको छ line up to which the plinth of a building adjoining a street may be lawfully extended is called। A मा छ building line, B मा छ building boundary, C मा छ building extended, C मा छ building extend, D मा छ building plan। line up to which the plinth of the building adjoining a street may be lawfully extended is called। 47 को चाहिँ सही उत्तर हुन्छ A building line। हस्त साथीहरु आजको भिडियोमा बिल्डिङ कोडको बारेमा हामी हेर्यो। धेरै नै इम्पोर्टेन्ट क्वेशनहरु हो, योबाट क्वेशन एक दुईवटा चाहिँ आउने चान्सेस हुन्छ। हस्त साथीहरु आजको भिडियोमा यति नै। नयाँ टपिकहरुबाट पनि भिडियोहरु हाम्रो च्यानलमा आइराख्छ, त्यही भएर हाम्रो च्यानलसँग जुड्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु धन्यवाद।